सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। 163 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शनिबार पछिल्लो 24 घण्टामा 163 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3746 जनाको नमुना परीक्षण गर्दा 163 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 130 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2430 जना पुगेको छ। हिजो र आज गरी कुल 4,80,818 जनाको कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोहकै कारण मधेसीले नेपालको नागरिक सम्मान पाएको बताउनु भएको छ। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा जनकपुरमा आयोजित कार्यक्रममा उहाँले शहीदको बलिदानीकै कारण मधेसीलाई बिहारी र धोती भन्न छाडिएको बताउनु भयो। मधेस सहित विभिन्न आन्दोलन अगाडि मधेसीलाई नेपाली नागरिक पनि मानिएको थिएन। बिहारी धोती अरु के शब्दले सम्बोधन गर्न गरिन्थ्यो। अध्यक्ष यादवले भन्नुभयो, वीर सपुतको बलिदानका कारण संघीय गणतन्त्र नेपाल बनेपछि अहिले त्यस्तो सम्बोधन बन्द गरिएको बताउनुभयो। शहीदको बलिदानीकै कारण एकात्मक र निरंकुश शासन प्रणाली फ्याकेर संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको उहाँले बताउनुभयो। लोकतन्त्र र संघीयता विरोधी शक्ति विभेदकारी शासक वर्ग आज पनि संघीय गणतन्त्रलाई समाप्त गर्ने खेलमा लागेको भन्दै अध्यक्ष यादवले यसको रक्षा गर्नु पहिलो दायित्व भएको बताउनुभयो। समाजमा धेरै प्रकारका विभेद र असमानता विद्यमान रहेको भन्दै उहाँले महिलाप्रतिको असमानता विभेद र हिंसा अहिले पनि समाजमा जकडिएर बसेको बताउनुभयो। यसबाहेक दलितहरूप्रतिको अमानवीय व्यवहार, मानवाधिकारको हनन, अवसर र सम्भावनाबाट वञ्चित गर्ने व्यवहार अहिले पनि समाजमा कायमै रहेको, अल्पसंख्यक समुदाय अधिकारबाट वञ्चित रहेको अध्यक्ष यादवले बताउनुभयो। जाति र भाषा संस्कृतिको आधारमा साथै अरु धेरै आधारमा समाजमा विभेद र असमानता, शोषण, उत्पीडन कायम रहेको भन्दै उहाँले यस्तो विभेद जरैबाट उखालेर नफ्याकेसम्म शहीदको सपना पूरा गर्न नसकिने उहाँले बताउनुभयो। सर्लाहीका उखु किसानले समयमै अनुदानको रकम पाउन नसकेको गुनासो गरेका छन्। नगदेबाली उखुले लामो समयदेखि गर्दै आएको किसानलाई सरकारले अनुदान दिने घोषणा गरे पनि पाउनुपर्ने अनुदान रकम समयमा सरकारले भुक्तानी नपठाएको किसान मार्कामा परेका हुन्। जिल्लामा सञ्चालित केही उद्योगले किसानलाई उखु खरिद गरेको रकम भुक्तानी दिएको भए पनि केही उद्योगले रकम नदिएको भन्दै किसानले पटक पटक आन्दोलन समेत गर्दै आएका छन्। आन्दोलित किसानका माग पूरा गर्न प्रशासनको पहलमा केही रकम भने भुक्तानी भएको जिल्लाका उखु उत्पादक किसान रामेश्वर महतोले बताउनुभयो। उद्योगहरूले दिने रकम उठ्ने क्रम जारी रहेको, तर सरकारले दिने अनुदान रकम नपाउँदा आफूहरू मारमा परेको उखु उत्पादक किसान राम केशव शाहले बताउनुभयो। गएको आर्थिक वर्षका लागि सरकारले उद्योग र किसान प्रतिनिधि बीचको सहमति अनुसार उद्योगले प्रति क्विन्टल 520 र नेपाल सरकारले 70 रुपैयाँ अनुदान रकम दिने सहमति भएको थियो। चीनी उद्योगले समयमा उखुको किसानको उखु बिक्रीको तथ्याङ्क उपलब्ध नगराएकोले किसानको खातामा पैसा पठाउन नसकेको कोष तथा लेखा नियन्त्रक कार्यालय सर्लाहीका प्रमुख कोष नियन्त्रक जीवन पुरीले जानकारी दिनुभयो। उहाँले उद्योगीलाई चाँडै किसानले उखु बिक्रीको तथ्याङ्क पठाउन तागेदा गरिएको र उद्योगले तथ्याङ्क पठाए लगत्तै अनुदान रकम पठाउने प्रक्रिया अघि बढाइने बताउनुभयो। सर्लाहीमा 3वटा उद्योग रहेका छन्, जसमा इन्दु शंकर चीनी मिल उद्योग हरिवनले सबै रकम भुक्तानी गरिसकेको छ भने महालक्ष्मी सुगर मिल र धनकौल सुगर मिलले भुक्तानी गर्न बाँकी रहेको छ। आगामी मन्सिरमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि सिराहा 2बाट नेकपा माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डको नाम सिफारिस भएको छ। माओवादी केन्द्रले सिराहा जिल्ला कार्यालयले प्रतिनिधि सभा र प्रदेश सभाका लागि प्रत्यक्षतर्फका उम्मेदवारहरूको नाम केन्द्रीय कार्यालयलाई सिफारिस गरेको छ। जसअनुसार सिराहा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ दशमीलाल चौधरी र आशानन्दन यादवको नाम सिफारिस गरेको छ। त्यस्तै सिराहा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र सुरेश चन्द्र दास यादवको नाम सिफारिस गरिएको छ। सिराहा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ विश्वनाथ शाहको नाम सिफारिस गरेको छ। त्यस्तै सिराहा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ महेन्द्र पासवान र अजय शंकर नायकको नाम सिफारिस गरेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 2 वर्ष पनि दल टिकाउन नसक्नेहरूले देशको विकास गर्ने कुरा सम्भव नरहेको उल्लेख गर्नुभएको छ। शनिबार बानेश्वरको कोमाले धारा मर्मत सम्भार तथा पार्क सौन्दर्यीकरण उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। नेता सिंहले रविन्द्र मिश्रप्रति इंकित गर्दै 2 वर्षसम्म पार्टी टिकाउन नसक्नेले देश विकास गर्छु भन्नु नहुने बताउनु भयो। नेता सिंहले पार्टी खोल्नु नाङ्लोमा पसल खोलेर चलाउनु जस्तो नभएको भन्दै मिश्रप्रति पार्टी टिकाएर देखाउन चुनौती दिनुभयो। उहाँले देश विकासका लागि काम गर्नलाई आफ्नो पार्टी टिकाएर देखाउन सक्नुपर्ने बताउनु भयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा नयाँ पार्टीको हावा चाँडै फैलिने गरेको उल्लेख गर्दै विचार गरेर मात्र भोट हाल्न मतदाताहरूसँग आग्रह गर्नुभयो। विक्रम सम्वत 2074 को निर्वाचनमा तत्कालीन विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग 819 मतान्तरले मात्र सिंह विजय बन्नुभएको थियो। सिंहले आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा पनि हल्लाको पछि नलाग्न नभई विवेकले देश विकास गर्न सक्षम उम्मेदवारलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले देश विकास गर्ने पुराना कांग्रेस र कम्युनिस्ट पार्टीहरूलाई पनि गाह्रो परिरहेको बेला नयाँ पार्टीहरूले कुनै काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले परिवर्तन गर्छु भनेर आएको दल अहिले कहाँ छ भन्दै प्रश्न समेत गर्नुभयो। नारा परिवर्तनको नारा किन परिवर्तनको नारा के परिवर्तन गर्छन् हैन परिवर्तनको लागि भनेर भन्छ। परिवर्तन गर्नेहरूले त पहिला आफूले चाहिँ खोलेको दललाई सम्हाल्न सक्नु पर्यो नि त। सम्हाल्न सकेको छ? यहाँबाट आएको चाहिँ त्यो दल कहाँ पुग्यो, त्यो नेता भनाउने त्यो व्यक्ति कहाँ पुग्यो, के गरिरहेको छ? त्यो राजनीति भनेको के हो भन्दाखेरि सजिलो छ। अत्यन्तै प्रतिकूल अवस्थाबाट चाहिँ हामी चाहिँ गुज्रेर जनतालाई चाहिँ अधिकार दिलाएको हाम्रो चाहिँ यो चाहिँ नेपाली कांग्रेस पार्टी हो। त्यो कारणले गर्दाखेरि म तपाईहरुलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि निर्वाचनमा यो चाहिँ जुन अधिकार हो त्यो अधिकार सबैलाई छ। नयाँ दल खोल्ने पनि अधिकार छ। स्वतन्त्र दललाई खोल्न नसक्ने स्वतन्त्रबाट पनि चुनावमा प्रतिस्पर्धी भएर आउने चाहिँ त्यो चाहिँ खुला छ, स्वागत हामी गर्छौं। तर कुरा के हो भन्दाखेरि मैले भने नि खाली चाहिँ नारा दिएर हुन्छ र भने अब के हो टेस्टै के भएको छैन। अब हामीलाई त के छ भन्दा अझ प्रश्न गर्छ। अब 3 पटक यहाँबाट चाहिँ हामी चाहिँ तपाईहरुकै मत लिएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि जितेर गइसक्यौं। तर तै पनि त हामीलाई क्वेशन गर्छ, चित्त बुझ्दो कुरा गरेन भनेर चाहिँ भन्छ। टेस्ट नेता सिंहले स्थानीय र प्रदेश सरकारलाई आफ्नो अधिकार नदिँदा संघीयतामाथि प्रश्न उठेको बताउनु भयो। उहाँले जनताको बहुमत हुँदा समेत कम्युनिस्ट पार्टीहरूले संघीयताको कानून नबनाइदिँदा संघीयतामाथि प्रश्न उठेको आरोप लगाउनु भयो। नेता सिंहले ट्र्याकबाट बाहिर गएको मुलुकलाई ट्र्याकमा ल्याउने काम कांग्रेसले गठबन्धन बनाएर गरिरहेको उल्लेख गर्दै आगामी निर्वाचनमा जितेर कांग्रेसले देश विकास गर्ने बताउनु भयो। ऊर्जा मन्त्री पम्फा भुसालले नेपाल सरकारले बंगलादेशलाई विद्युत निर्यातका लागि तयारी गरिरहेको बताउनु भएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले यस वर्ष बंगलादेशलाई विद्युत निर्यात गर्ने बताउनु भयो। हाल नेपालले भारतमा बिजुली बिक्री गर्दै आएको छ। ऊर्जालाई उत्पादनको माध्यमबाट बनाउन लागिएको र गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क जस्तै रहेको जानकारी दिँदै उहाँले घराइसी प्रयोजनका लागि मूल्य घटाएको छ भनेर कृषि र सिंचाइमा 75% महसुल घटाइएको जानकारी दिनुभयो। फरक प्रसंगमा उहाँले गठबन्धनको सीटको विषयमा बेलुकासम्म टुङ्गो लगाउने बताउनु भयो।
गृहमन्त्री बालकृष्ण खानले नेपाली कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता समेत रहेका गृहमन्त्री खानले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन अघि गठबन्धन तोड्ने पक्षमा पार्टीको केन्द्रीय समिति नरहेको उल्लेख गर्दै त्यसका विरुद्धमा पार्टीका नेताहरूले भाषणबाजी गर्दै हिँड्न नमिल्ने बताउनुभयो। नेपाली कांग्रेसमा आबद्ध तरुण दल काभ्रे जिल्लाको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध भएको हुनाले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूले गठबन्धनले उठाएका उम्मेदवारहरूको पक्षमा उभिन राजनीतिक धर्म र दायित्व दुवै भएको प्रश्न पार्नुभयो। उहाँले आफू कांग्रेस केन्द्रीय सदस्य र गृहमन्त्री भएको नाताले सत्तारूढ गठबन्धनलाई बचाएर आगामी निर्वाचनलाई सुनिश्चित र सुरक्षित गराउने दायित्व पूरा गराउन प्रतिबद्ध रहेको समेत जिकिर गर्नुभयो। हाम्रा नेताहरूको क्षमता र गठबन्धनको क्षमता के हो भन्दाखेरि यो गठबन्धन रहिरह्यो भने अर्को गठबन्धन नबन्ला, यतिसम्म मात्रै भन्दिनँ मैले। केन्द्रीय समितिमा मैले डिटेलमै भनिदिएको थिएँ। यदि यो गठबन्धन बचाउन सकिएन भने अर्को गठबन्धन रोक्न सकिँदैन। त्यसपछिको निर्वाचन आकलनको हिसाब गर्नुहोला। क्षेत्रमा नेपाली कांग्रेसको प्रभाव छ। त्यहाँ नेपाली कांग्रेसले कांग्रेसको हिस्सामा उम्मेदवारी सुनिश्चित गर्दाखेरि कुन ठाउँमा गर्ने त्यसमा बुद्धिमत्तापूर्ण रूपमै होस्। हामीहरूले त्यसमा बडो बुद्धिमत्तापूर्णै रूपमा चाहिँ आफ्नो अडान राख्नुपर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको कुरासँग मेरो यहाँ कुरा मिल्छ। तर गठबन्धन तोडेर हेरौँ भनेर भन्नुहुन्छ भने नेपाली कांग्रेसको केन्द्रीय समितिले गठबन्धन अहिले तोड्दैन। नेपाली कांग्रेसका केन्द्रीय सदस्य साथीहरूले यसरी पार्टीका तरुण साथीहरूलाई बोलाउने र मिसलिड गर्ने खालको भाषण गरिदिनु हुँदैन। सुरक्षित गर्ने, यो निर्वाचनमा शान्ति सुरक्षा प्रदान गर्ने, संविधानलाई कार्यान्वयन गर्ने क्रममा, लागू गर्ने क्रममा यसको अगुवाई गर्ने जिम्मेवारी पनि नेपाली कांग्रेसकै हो। निर्वाचनमा आफ्ना उम्मेदवारलाई जिताउनु धेरै नै चुनौतीपूर्ण काम हो। विजय गराउनु धेरै नै चुनौतीपूर्ण काम हो। यो गठबन्धन गरेर एउटा पार्टीका मतदाताहरूलाई अर्को पार्टीमा मत हाल्न त झनै गाह्रो छ नि। यो भोट कसरी ट्रान्सफर गर्ने होला? मन्त्री खानले नेपाली कांग्रेसले आफ्नो हैसियत अनुसार निर्वाचनको सीट संख्या बाँडफाँड गराउने काममा भने बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिलेको गठबन्धनसँग कुनै सिद्धान्त र गन्तव्य नै नभएको बताउनु भएको छ। एमाले मोरङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले गठबन्धन एमालेको विरोध गरेर मात्र भएको र यसको कुनै सिद्धान्त र गन्तव्य नै नभएको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा गठबन्धनको सबै षड्यन्त्रलाई चिर्दै एमालेले बहुमत ल्याउने दावी पनि गर्नुभयो। अहिलेको तथ्यले प्रतिनिधि र प्रदेश सभामा बहुमत ल्याउने देखिएको उहाँको भनाइ छ। त्यस्तै पोखरेलले अहिले आवश्यकता अनुसार केही स्थानमा केही दलहरूसँग चुनावी तालमेल हुन सक्ने तर गठबन्धन नै बनाएर अघि नबढ्ने धारणा राख्नुभयो। पोखरेलले नेपालको स्वाभिमानमाथि कसैले गलत नजर लगाउन नसक्ने कुरा एमालेले नै स्थापित गरेको जिकिर गर्नुभयो। न दृष्टिकोण, न कार्यक्रम, न कुनै गन्तव्य। यो एमाले विरोधी अपराधीहरूको षड्यन्त्रपूर्ण डफा हो। यो एकदम षड्यन्त्रकारीहरूको डफा हो। एमालेको विरोधमा केन्द्रित भएर निर्माण भएको यो गठबन्धन हो। त्यसको म तपाईहरुलाई भन्न चाहन्छु, छलफल गर्न चाहन्छु। त्यसको दृष्टिकोण के हो? त्यसको सिद्धान्त के हो? गठबन्धनको त्यसको सिद्धान्त के हो? दृष्टिकोण के हो? कार्यक्रम के हो? त्यसको गन्तव्य के हो? नथिङ। त्यसको एउटै चीज, एमालेलाई सिद्ध्याउनु। एमालेलाई सिद्ध्याउनु त्यसको मुख्य उद्देश्य हो। तपाई रुख चिन्ह बोक्नेहरू हँसिया हतौडाको घेरा लगाएको हँसिया हतौडा भोट हाल्ने रे, अनि हँसिया हतौडावालाले रुखमा भोट हाल्ने रे। दलीय प्रणालीमा
त्यो निर्वाचन भनेको विचारको आधारमा, सिद्धान्तको आधारमा, दृष्टिकोणको आधारमा हुन्छ। यो गठबन्धन के को लागि त भन्दा एमालेको विरोधको लागि हो, कुर्नु पर्दैन। म कमरेडहरूलाई भन्न चाहन्छु, अबको निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा एमाले कसरी जान्छ? एमाले अब हिजो स्थानीय तहको निर्वाचनमा देखिएका कमी कमजोरीका कुराहरू छन् भनेपछि यसमा बुझ्नुपर्ने कुरा के छ भने टिकट त्यसले पाउनुपर्छ जसले चुनाव जित्छ। केन्द्रीय तहको गठबन्धन फोहोर प्लास्टिकमा पोको पारेको पोको होइन यो। चुनावमा जित गराउने हिसाबले कुन शक्तिसित कुन ठाउँमा तालमेल गराउँदा उचित हुन्छ त्यही कुरा हुन्छ। हो, हामी यसको तयारीमा पनि छौँ। त्यसकारणले म कमरेडहरूलाई भन्न चाहन्छु, एमाले हिजो भएका कमी कमजोरी के छन् ती कमी कमजोरीलाई सच्याएर अब हाम्रो सिङ्गै शक्ति कसरी परिचालित हुने त्यसको योजनाका साथ हामीहरू लागेका छौँ। गठबन्धनबाट मनोवैज्ञानिक रूपले त्रस्त हुनु पर्दैन। त्यो गठबन्धन त्यो बेकारको गठबन्धन, कुहेको गठबन्धन हो, त्यसले केही लछारपाटो लाउँदैन। पोखरेलले यसअघि स्थानीय तहको निर्वाचनमा उम्मेदवार चयन लगाएका विषयमा देखिएका कमी कमजोरीलाई यसपटक एमालेले सुधार गरेर लैजाने धारणा राख्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र द्वन्द कालको चपेटामा परेका नागरिकलाई न्याय दिने काममा ध्यान दिन सरकारलाई पुनर्निर्देशन दिएको छ। मानवाधिकार आयोगका सदस्य मनोज दुवारीले सशस्त्र द्वन्द्वमा सरकारी पक्षमा नरहेका र विद्रोही समूहमा पनि नरहेका तर यसको मारमा परेका नागरिकलाई न्याय दिन काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराउनुभयो। शनिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार सरोकार मानवाधिकार समितिको बैठकमा उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विभेदकारी ढंगले आएको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउन पनि सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। त्यहाँ बढी डिमान्ड हुन्छ, एक्सपेक्टेसन हुन्छ, अपेक्षा भएको कारणले धेरै विवाद भएको हुनाले तर एउटा विश्वास पनि के छ भन्दाखेरि भने यो प्रोसेस बुझेको मान्छेले यो प्रोसेस लिड गरेको हुनाले यो त कहीँ न कहीँ टुङ्गिन्छ भन्ने विश्वास पनि छ। त्यो कारणले गर्दाखेरि अस्ति पीडितहरू जमेर आफ्नो कुरा गरिरहेको थिए। मलाई अचम्म के लागिरहेको थियो भने अहिले पनि अलिअलि साथीहरूले पनि कुरा गर्नुभयो, पीडितहरू पनि अपिलको जुरिस्डिक्सन दिनुपर्छ भनेर मागिरहेछ। मलाई सुरुदेखि नै अचम्म के लागिरहेको छ भने पीडित किन अपिल मागिरहेछ? मुद्दा त पीडकलाई चल्ने हो नि, अपिल त उसले खोज्ने हो नि। तर पीडित पनि अपिल राख्नुपर्छ, अहिले पनि साथीहरूले पनि अपिल राख्नुपर्छ भनिरहेछ। त्यो कारण के हो भन्दाखेरि भने न्याय परिषदको सिफारिसमा सरकारले विशेष अदालत गठन गर्छ, पुनरावेदनको व्यवस्था राखिएको छैन, मुद्दा त्यहाँबाट साफराफ गरिन्छ भन्ने डरका कारणले पीडितहरू चाहिँ अपिल राख्नु भनिरहेछ। जबकि त्यो माग भनेको चाहिँ पीडकले गर्नु, किन मुद्दा त पीडकलाई चल्छ नि, पीडितलाई चल्दैन नि। अब जसलाई मुद्दै चल्दैन ऊ पनि के भनिरहेछ भन्दाखेरि अपिल राख्नुपर्छ, अपिल राख्नुपर्छ भनिरहेछ। अपिल त कसलाई चाहिन्छ भन्दाखेरि पनि मलाई तल्लो अदालतले इन्जस्टिस गर्यो भने म माथि जान पाऊँ भन्ने हिसाबमा हो नि। अनि मुद्दा चाहिँ पीडकलाई चल्छ, इन्जस्टिस भए उसलाई हुन्छ। त्यसले त अब पीडकहरू चाहिँ खास गरी सम्भावित पीडकहरू चाहिँ अपिलको कुरा गरिरहनु भएको छैन, किनभने उहाँहरू के ढुक्क हुनुहुन्छ भने त्यहाँबाट मेरो मुद्दा राफसाफ हुन्छ। साक्षी जान, पीडित त साक्षी हो नि। जहाँ पक्षलाई अपिलको राइट छ तर पक्ष गइदिएन, सरकार अथवा पीडक गइदिएन भने चाहिँ पीडित जान पाउने हो। जहाँ पक्षलाई अपिलको राइट छैन भने साक्षी अथवा पीडित चाहिँ जान पाउँदैन। मलाई चाहिँ कोर्टले त्यो अपिल ग्रान्ट गर्दैन। तपाईँले अघि नै उठाएको विषय भनेको साक्षी के अरे जाहेरवाला पनि गइरहेछन् नि, त्यो मुद्दामा पक्षलाई अपिलको राइट भएका कारणले जाहेरवाला जान पाइरह। जहाँ पक्षलाई अपिलको राइट छैन त्यहाँ चाहिँ त्यो पीडितलाई अथवा जाहेरवालालाई अपिलको राइट हुँदैन। त्यसले गर्दा त्यो च्याप्टर क्लोज दिइसके पछाडि अपिलको राइटको प्रयोग अथवा विशेष अदालतको गठन हामीले यो गम्भीर उल्लङ्घनसँग सम्बन्धित कुरोलाई मात्रै भनेर आयोगका पूर्व सदस्य सुदीप पाठकले द्वन्द्वकालका पीडितलाई न्याय दिनका लागि सरकारले सो सम्बन्धित कानून तत्काल संसदमा पास गराउनु पर्ने बताउनुभयो। उहाँले सो कानून बनाउन काममा ढिलाइ भए पीडितले न्याय पाउनमा झनै समस्या थपिए
थपिएर आउनेतर्फ सरकार र सरोकारवाला पक्षहरूको ध्यान आकर्षण गराउनुभयो। पाठकले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन काममा ढिलाइ गरे मानवाधिकार उल्लङ्घनको घटना झनै बढेर जाने तर्क समेत गर्नुभयो। अब आर्थिक समाचार। भारतले धान र चामल निकासीमा लगाएको शुल्क र कनिका निर्यात प्रतिबन्धले नेपालको उद्योग व्यापारदेखि आम मानिसको भान्सासम्ममा प्रभावित हुने दावी निजी क्षेत्रले गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले पत्रकार सम्मेलन गरेर भारतीय नीतिले नेपालमा पर्ने समस्याको तत्काल निकास खोज्न सरकारको ध्यान आकर्षण गराएको छ। भारतको अर्थ मन्त्रालय अन्तर्गतको राजस्व विभागले सूचना निकालेर धान र चामलको निर्यातमा 20% शुल्क तोकेको छ। कनिका निकासीमा प्रतिबन्ध नै लगाएको छ। रुस र युक्रेन बीच चलिरहेको युद्धका कारण एकातिर विश्वभर खाद्यान्न उत्पादन एवं आपूर्तिमा गतिरोध छ भने प्रतिकूल मौसमले चालू वर्षमा खाद्यान्नको आन्तरिक उत्पादन पनि घट्ने अनुमान छ। यो अवस्थामा खाद्यान्न आफ्नो आन्तरिक आपूर्ति र मूल्य भारतको अर्थ मन्त्रालय अन्तर्गतको राजस्व विभागले सूचना निकालेर धान र चामलको निर्यातमा 20% शुल्क तोकेको छ। कनिका निकासीमा प्रतिबन्ध नै लगाएको रुस र युक्रेन बीच चलिरहेको युद्धका कारण एकातिर विश्व खाद्यान्न उत्पादन एवं आपूर्ति गतिरोध छ भने प्रतिकूल मौसमले चालू वर्षमा खाद्यान्नको आन्तरिक उत्पादन पनि घट्ने अनुमान छ। यो अवस्थामा खाद्यान्न आफ्नो आन्तरिक आपूर्ति र मूल्य सहज बनाइराख्न भारतले यसअघि गहुँ र यसका उत्पादनको निकासीमा रोक लगाएको थियो। चामलको सबैभन्दा ठूलो निर्यातकर्ता भारतले निकासीमा लिएको कडाइका सबैभन्दा बढी असर नेपाली भान्सामा पर्ने देखिएको छ। नेपालीको मुख्य खाद्यान्नको रूपमा रहेको चामल र यसको कच्चा पदार्थ धान दुवैको निकासी कडाई गरेपछि स्वदेशी उद्यमी व्यापारी चिन्तित भएका हुन्। केही समय अघि गहुँ निर्यातमा प्रतिबन्ध लगाएको थियो। अहिले धान र चामल निर्यातमा 20% निकासी शुल्क लगाएको छ। कनिकाको निकासीमा त प्रतिबन्ध नै भयो। गत आर्थिक वर्ष 78-79 मात्र भारतबाट 5,20,000 टन चामल र 5.5 लाख टन धान निर्यात भएको संघले बताएको छ। सोही अवधिमा 50,000 टन कनिका आयात भएको थियो। नेपालमा चामलको अधिकांश आपूर्ति अझ पनि आयातकै भरमा रहेकोले भारतको पछिल्लो नीति चामलको मूल्य हवात्तै बढ्ने चामल आयातकर्ता सगरमाथा एग्रो ट्रेडिङ सञ्चालक श्याम सुन्दर रुङटाले बताउनुभयो। भारतबाट हुने निकासीमा लगाइएको शुल्क कम्तीमा नेपालका लागि हटाउन आग्रह गर्नुपर्ने रुङटालेको आग्रह छ। यो सम्भव नभए सरकारले आयातमा लिने भन्सार महसुल केही समयका लागि हटाएर भए पनि उपभोक्तालाई राहत दिनुपर्ने सुझाव रुङटाको छ। भारत त विश्वमै सबैभन्दा सस्तो चामल उत्पादक भएकोले यो नीतिले भारतीय क्षेत्रबाट चामल उत्पादनको अवैध ओसार पसार तीव्र हुने अध्यक्ष गुप्ताको बुझाइ छ। यसबाट सरकारको राजस्व समेत नोक्सानी हुने उहाँले बताउनुभयो। नेपालमा सञ्चालित साना ठूला गरी करिब 2500 चामल उद्योग बन्द हुने र उपभोक्ताले महँगीको भारी बोक्नुपर्ने भएकोले सरकारले भारतलाई कम्तीमा नेपाललाई सो नीति लागू नगर्न आग्रह गर्नुपर्ने सुझाव निजी क्षेत्रको छ। नेपालका लागि निकासी हुने यस्तो उत्पादनमा कुनै पनि शुल्क नलिन नेपाल सरकारले भारतसित तत्काल पहल गर्नुपर्ने संघको माग छ। अन्तर्राष्ट्रिय समाचार। भारतको हैदराबादमा बालापुर गणेशलाई चढाइएको 21 किलोग्राम लड्डु शुक्रबार 24.60 लाख भारु झण्डै 40 लाख रुपियाँमा बिक्री भएको भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। गणेश चतुर्थीका अवसरमा गणेशको प्रतिमामा चढाइएको लड्डु लिलामीमा यति महँगो मूल्यमा बिक्री भएको स्थानीय व्यापारी बी लक्ष्मी रेड्डीले गणेशलाई चढाइएको लड्डु किनेको खबरमा उल्लेख छ। गएको वर्ष लड्डु 18.90 लाख भारुमा बिक्री भएको थियो। गणेशलाई चढाइएको लड्डु किन्दा सौभाग्य हुने, राम्रो स्वास्थ्य, सम्पत्ति र खुशी प्राप्त हुने स्थानीयवासीको मान्यता छ। गणेशको मूर्ति विसर्जन गर्नु अघि लड्डु लिलामी भएको हो। यसैबीच शहरमा गणेशको मूर्ति विसर्जन कार्यक्रममा मानिसहरूको भीड बढेपछि धेरै संख्यामा प्रहरी परिचालन गरिएको जनाइएको छ। रुसले कब्जा गरेको खार्किभ क्षेत्रभित्रका 30 वटा ठाउँमा दर्जनौं गाउँ फिर्ता ल्याएको युक्रेनले दाबी गरेको छ। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले शुक्रबार सेनाले खार्किभको 1000 वर्ग किलोमिटर क्षेत्र फिर्ता गरेको र 50
किलोमिटर अघि बढेको बताएको समाचार संस्था एपीएफले जनाएको छ। युक्रेनले अब रुसलाई अन्य क्षेत्र कब्जा गर्न नदिने र उसले कब्जा गरेको भूमि फिर्ता गर्ने अभियान चलाएको घोषणा गरेको छ। खार्किभमा अपेक्षा गरे भन्दा छिटो सफलता मिलेको राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। समाचारको पुष्टि गर्न युक्रेनले पत्रकारलाई प्रवेश अनुमति दिएको छैन। सरकारी अधिकारीहरूले खार्किभको युक्रेनी झण्डा फहराउँदै गाडी कुदेको र युक्रेनी सैनिकले खुसियाली मनाएको भिडियो पोस्ट गरेका छन्। युक्रेनी सेना र एक रेल मार्गको नजिक पुगेका छन्। रेल मार्ग कब्जा गर्न सकेमा रुसी सेनाको बन्दोबस्तीका सामान ढुवानी हुन नपाउने र उनीहरू थप समस्यामा पर्ने देखिएको खबरमा उल्लेख छ। अमेरिका र युरोपका सहयोगीले दिएको अत्याधुनिक हतियार तथा युक्रेनी सेनाको बढ्दो मनोबलका कारण ठाउँ ठाउँमा शत्रुलाई लखेट्न सफलता मिलेको युक्रेनी राष्ट्रपतिको भनाइ छ। तर रुसले पनि पूर्वी युक्रेनको खार्किभ क्षेत्रमा पुनः ठूलो संख्यामा सेना तैनात गरेको छ। युक्रेनको दाबीलाई अस्वीकार गर्दै रुसले खार्किभमा आफ्नो सेनाको कब्जा यथावत रहेको र थप सैनिक परिचालन गरिएको जनाइएको खबरमा उल्लेख छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले जलवायु परिवर्तनलाई बेवास्ता नगर्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ। मनसुनी बाढीबाट प्रभावित लाखौं मानिसका लागि सहयोग जुटाउन पाकिस्तानको भ्रमण गर्नुभएका गुटेरसले जलवायु परिवर्तनप्रति विश्वव्यापी ध्यान नपुगेको भन्दै त्यसलाई गैर जिम्मेवारीपनको संज्ञा दिनुभएको छ। महासचिव गुटेरसले जलवायु परिवर्तनलाई बेवास्ता गर्न सामूहिक आत्महत्या बराबरको भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गुटेरसले शनिबार पाकिस्तानको दक्षिणको बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुहुने कार्यक्रम रहेको छ। पछिल्लो पटक लगातारको वर्षाका कारण पाकिस्तानमा आएको बाढी पहिलो झण्डै 1500 जनाको गुटेरसले पाकिस्तानको बाढी प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। पछिल्लो पटक लगातार यस्तै बाढीले कैयौं हेक्टरमा लगाइएको बाली नाली नोक्सानी हुनुको साथै घर व्यवसाय सडक पुलहरू भत्किएका छन्। पाकिस्तानले पुनर्निर्माण र मरम्मतका लागि कम्तीमा 10 अर्ब अमेरिकी डलर खर्च हुने बताएको छ। पाकिस्तानले तत्काल 3 करोड 30 लाख प्रभावितका लागि खाद्यान्न आवश्यक भएको जनाएको छ। पाकिस्तानमा हरेक वर्ष मनसुनी वर्षाका कारण ठूलो जनधनको नोक्सानी हुने गरेको छ। अब खेलकुद समाचार। बीस वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल भुटानसँग खेलेको छ। खेल बहराइनको शेख अली बिन मोहम्मद खल खलिफा स्टेडियममा सुरु भएको भुटानसँगको खेलमा नेपाल केही सहज अवस्थामा छ। 20 वर्ष मुनिको नेपाली टोलीका प्रशिक्षक मेघराज केसी प्रतियोगिताका लागि टिमको तयारी अवस्थामा रहेको छ। नेपालमा रहेको सामूहिक भुटानी खेलका लागि समूह विजेता आउँदो 20 टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।